सम्मान्य अध्यक्षज्यूबाट श्रद्धाञ्जलि प्रकट भइसक्यो। अब यसै क्रममा म प्रतिसभामा विपक्षी दलका नेता माननीय मनमोहन अधिकारीज्यूलाई श्रद्धाञ्जली अर्पण गरिदिनु अनुरोध गर्दछु। आज हामीहरू हाम्रो प्रथम पार्लियामेन्टको सबै सांसद मित्रहरू बडा दुःखद स्थितिमा उपस्थित भएका छौँ। तर मृत्यु भनेको चिज सबले वर्णन गर्नु, तर कतिपय व्यक्तित्वहरू हाम्रो राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि समाज र देशका लागि विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिहरूले मृत्युलाई वर्णन गर्दाखेरि पनि अमरत्व प्राप्त गर्छ। र आज एकदम प्रखर वक्ता र राजनीतिक चिन्तनको क्षेत्रमा पनि र मौलिक र सृजन किसिमले एउटा निर्णय गर्न सक्ने एउटा राजनीतिक साहस भएको व्यक्तित्व घुमेकोमा हामी सबैलाई दुःख हुनु स्वाभाविक। मदनजीको विशेषताहरू मध्येमा के भने, उहाँ आफ्नो अडानमा चट्टान जस्तो दृढ रहनुहुन्थ्यो, तर उहाँलाई सबै पक्षका कुराहरू प्रस्तुत गरेर उहाँलाई कन्भिन्स गर्न सक्यो भने नि उहाँ चेन्ज पनि गर्न सक्नुहुन्थ्यो। बनाएको मतलब उहाँ लकिरको फकिर जस्तो गरेर हिँड्ने व्यक्तित्व हुनुहुन्थ्यो। र हामीहरूले यतापट्टि हाम्रो सम्पूर्ण पार्टीको लाई एउटा नयाँ दिशा दिएर एउटा नयाँ धारमा लग्न जो प्रयास गरिरहेछौँ, हाम्रो आजसम्मको सैद्धान्तिक मान्यतामा अडिग रहेर आजको परिस्थितिमा चाहिने आवश्यक परिवर्तन के हो भने, जनवादी कार्यक्रमको अन्तर्गत बहुदलीयता पनि सम्भव छ र यो संसदीय व्यवस्था जसलाई हामी सबैले सङ्घर्ष गरेर ल्यायौँ, जसमा कारण मदनको बहुत ठुलो योगदान रहेको छ, त्यसलाई सुदृढ गर्ने मा पनि हामीहरू कटिबद्ध मात्र होइनौँ, हामीहरूको यो सैद्धान्तिक अडान पनि हो, नैतिक चाहिँ हाम्रो कमिटमेन्ट पनि हो। त्यस हुनाले यस कुरामा हामीहरूले नयाँ एउटा चिन्तन जो प्रारम्भ गरेका छौँ र हामीहरू सक्दो किसिमले मात्र होइन, र हामीलाई विश्वास पनि छ आज जस्तो चाहिँ नि देशभित्र हामीले समर्थन पाएका छौँ, त्यो समर्थनको एउटा सृजनात्मक किसिमले रचनात्मक किसिमले न उत्ताउलिकन प्रयोग गरेमा यही संविधानभित्र पनि यही चुनावको पद्धतिबाट पनि हामी सत्तामा गएर देशको रूपान्तर गर्न सक्छौँ। यो विश्वास लिएर हामीले जो एउटा नयाँ अभियान सुरु गरेका छौँ, हुन त यो हाम्रो नयाँ निर्णयहरूप्रति सुरु सुरुमा यो के यो नेपाल कम्युनिस्टहरूले के गरे भन्ने पनि चर्चा भयो युरोपतिर गएर, त्यही भने हाउ कम यु आर चेन्जिङ सो फास्ट, नेचुरली यु हेभ टु चेन्ज फास्ट टु कोप विथ द चेन्जिङ वर्ल्ड। र अब कन्स्टिट्युसन मोनार्कीको पनि कुरा गरौँ, मान्छेले मलाई भने तिमी बिबिसीले पनि भन्छ तपाईँहरू कसरी कन्स्टिट्युसन मोनार्की भन्नु, हाम्रो देशको रियालिटी हो यो, हामी चाहिँ हामीले एकजना दुईजनाले उफ्रेर जेसे भए भन्ने हुँदैन, यो रियालिटी हो, त्यो रियालिटीलाई एक्सेप्ट गरेर सबै पक्षमा चाहिने एउटा गम्भीर किसिमको नीति जो हामीले निर्माण गरिरहेछौँ, त्यसमा सबै साथीहरूको योगदान रहेकोमा निश्चय नै महासचिवको हैसियतले यो प्रखर वक्ता र प्रखर चाहिने एउटा सृजनशील राजनीति गर्न सक्ने व्यक्तित्वको नाताले उहाँको योगदान निश्चय नै ठुलो रहेको। अब अहिले मदनको मूल्याङ्कन गर्दा यो नहुन जाओस् कि जस्तो भन्छन् कल्टको रूपमा अन्य किसिमको स्तुतिवादको रूपमा, यो कुनै एउटा त्यस्तो किसिमको प्रवृत्ति पनि मेरो विचारले गलत प्रवृत्ति आ, किनभने उहाँ पनि हामी तपाईँले जस्तो एउटा ह्युमेन बिइङ हुनुहुन्थ्यो, भनेपछि त्यस पक्षमा चाहिँ पनि ख्याल राखेर रा, तर फेरि उहाँको योगदान को एउटा महत्त्व त्यसको चाहिँ वजन त्यसको चाहिँ आज देशलाई चाहिँ कति ठुलो योगदान भएको छ
त्यसलाई मूल्याङ्कन गर्दाखेरि पनि हामी त्यो कन्जुसीको मूल्याङ्कन ईर्षाको भावनाबाट पीडित हुनुहुँदैन भन्ने कुरा म जोड दिन चाहन्छु। र रह्यो एउटा घटना सुनाऊ, दुई दिनसम्म हामीहरू उहाँको आमा बुवाले रोएको हेऱ्यौँ र मनको पीडा आँखाबाट के अरे आँसु भएर जाँदो रहेछ। त्यो गइसकेपछि उहाँहरू दुइटै बुढाबुढीले पहिले पनि मैले उहाँलाई सान्त्वना दिइरहेको थिएँ र पछि बसेर मैले धेरै कुराहरू गरेँ गर्दाखेरि उहाँको बुवा सायद 80-85 वर्षको हुनुहुन्छ, उहाँले भन्नुभयो यो उल्टो विधि भयो, यहाँ हामीले जानु पर्यो, यो चाहिँ मेरो होनहार पुत्र जसले देशको निम्ति केही गरिरहेको थियो बाँच्नु पर्ने भन्नुभयो। र साथसाथ उहाँले यो पनि भन्नुभयो अब गइसकेको कुराको हामी फर्काउन सक्दैनौँ, तब तपाईँ जस्तो एउटा पुरानो व्यक्तिले सम्म जिम्मेदारी लिएर हिँड्नुभएको छ, मदनले अगाडि सारेको बाटो पहिलिँदै जाओस् भन्ने चाहिँ उहाँको भावना थियो। त्यो भावना चाहिँ मैले अलिकति व्यक्त पनि गरेको र अन्तमा म के भन्न चाहन्छु भने आज हाम्रो प्रथम संसदमै एउटा प्रखर बौद्धिक स्तरको साथसाथ एउटा राजनीतिक लिडरमा हुनु पर्ने डाइनामिजम भएको व्यक्तित्व गुमाउनु पर्दा हामीहरू सबैलाई दुःख छ। तर यो दुःख घडीमा पनि हामीले धैर्य धारण गरेर दुःखलाई शक्तिमा बदलेर देशपट्टि संसदपट्टि आफ्नो जिम्मेदारी निर्वाह गरौँ भन्ने अनुरोध गर्दै म आफ्नो कुरो टुङ्गो लगाउँछु। धन्यवाद।